छ इक्जामको कुरा अब पछि सोध्ने, मैले सुरु गरेपछि इक्जामका म्यासेजहरू गरेँ नबस्छ। लेट सपोज यु बिकर, यहाँ बिकर छ, यो आरबिसी हो, त्यसमा नि आरबिसी म्यामिलियन आरबिसी कस्तो रहेछ हेर्नु है, सोध्छ यहाँबाट सेप अफ म्यामिलियन आरबिसी भने सोध्यो भने के लगाऊ, सेप अफ म्यामिलियन आरबिसी बाइकन के, बाइकन के म्यामिलियन आरबिसी कतिसँग ऊ हुन्छ आइसोटोनिक हुन्छ, क्यान क्रिस्टेल म्यामिलियन आरबिसी कतिसँग आइसोटोनिक हुन्छ, 0.9% एनएसिएलसँग। त्यही भएर हामीले सलाइन पानी चलाउँदाखेरि कति एनएसिएल चलाउँछौँ, सलाइन पानी चढाउँदा हामीले कति चलाउँछौँ, एकैछिन है डिभाइसले प्रब्लम दुःख दियो आज। कति पर्सेन्ट चलाउने, 0.9% एनएसिएल दिन्छ नि त। हेर्नु त आरबिसी कति कतिसँग होमोलोगस हुने रहेछ त, 0.9%सँग आरबिसी 0.9%सँग आइसोटोनिक हुन्छ भने, यदि 8% सलाइन राख्नुभयो भने के हुन्छ, 8% सलाइन राख्नुभयो भने आरबिसी भन्दा बाहिरको फ्लुइड के हुन्छ, हाइपरटोनिक। आरबिसी भन्दा बाहिरको फ्लुइड के हुन्छ, हाइपरटोनिक। आरबिसी भन्दा बाहिर के हुने रहेछ त, हाइपरटोनिक। अब बाहिर हाई हाइपरटोनिक छ, आई आरबिसी हाइपोटोनिक छ, हाइपोटोनिक भनेको आरबिसी भित्र पानी, हाइपो भनेको पानी बढी सल्युट, पानी कम सल्युट बढी, हाइपो भनेको चाहिँ पानी बढी सल्युट कम हो कि होइन, जहिले पनि याद गर्नु, हाइपो र हाइपर दुईटा फ्लुइड छ नि, एउटा हाइपोटोनिक फ्लुइड अर्को हाइपरटोनिक फ्लुइड, हाइपोटोनिक फ्लुइड र हाइपरटोनिक फ्लुइड छ कि छैन, हाइपोटोनिक र हाइपरटोनिकको फ्लुइडको लागि याद गर्नु, यो चाहिँ सोलुडको बेसिसमा डिभाइड गरेको, यदि सोलुड है त, जस्तै नुन पानी छ भने नुन बढी भयो भने चाहिँ त्यसलाई हाइपरटोनिक भन्ने हो, नुन कम छ भने चाहिँ त्यसलाई हाइपोटोनिक भनेको हो, सोलुड बढी छ भने त्यसलाई हाइपरटोनिक भन्नु, सोलुड कम छ भने त्यसलाई हाइपोटोनिक भन्नु, सोलुड र सल्भेन्टको रिलेसन जस्ट अपोजिट हुन्छ, जहाँ सोलुड बढी हुन्छ त्यहाँ सल्भेन्ट कम हुन्छ, जहाँ सोलुड कम हुन्छ त्यहाँ सल्भेन्ट बढी हुन्छ, द्याट मिन्स पा नुन जस्तै नर्मल सलाइन भनेको त पानी र नुन हो नि त, पानी र नुन हो नि त, आरबिसी चाहिँ के हुन्छ, नुन पानी कति पर्सेन्ट नुन पानीसँग होमोलोगस हुने रहेछ, कति आइसोटोनिक हुने रहेछ, 0.9% नुन पानीसँग आरबिसी, बाहिर हजुरले 8% नुन पानी राखिदिनुहुन्छ भनेको मिनिङ त्यहाँ नुनको अमाउन्ट बढी छ, त्यही भएर बाहिरको फ्लुइड के भयो त हाइपरटोनिक, हाइपरटोनिक भनेको के हो, नुन बढी पानी कम, र पानी कस्तो ठाउँबाट कस्तो ठाउँमा जान्छ त भन्दा पानी बढी भएको ठाउँबाट कम भएको ठाउँ, बाहिर पानी कम भएपछि आरबिसी भित्रको पानी बाहिर निस्किने हो कि होइन, त्यही भएर आरबिसीको पानी बाहिर निस्किनु भनेपछि आरबिसी श्रिङ्क हुन्छ कि ब्रस्ट हुन्छ त, आरबिसीको पानी बाहिर नबुझिकन एन्सर बनिरहेछ कि, ल भन्नु त आरबिसीको पानी बाहिर निस्किनु भनेको श्रिङ्क हुन्छ कि ब्रस्ट हुन्छ त, श्रिङ्क, बुझ्नुभयो, यो बुझाएको छ कि छैन, जहिले पनि याद गर्नु, बाहिर 8% भनेको त सोलुट बढी भयो, त्यहाँ पानी कम छ, आरबिसी भित्र पानी बढी हुन्छ, आरबिसी भित्रको पानी बाहिर आउँछ, सिम्पल हो कि, 8% सलाइन भनेको त त्यो सोलुट बढी भएको हो नि त, त्यही भएर सोलुट भनेपछि बाहिर के भयो, हाइपरटोनिक, आरबिसी भित्र सोलुट कम छ, पानी बढी छ, हाइपरटोनिक, पानी बढी भएपछि आरबिसी भित्रको पानी बाहिर निस्किन्छ, आरबिसी श्रिङ्क हुन्छ। यदि यहाँ हेर्नु त, यहाँ 0.9% को ठाउँमा डिस्टिल वाटर बाहिर भएको भए
बाहिर पानी के भयो बढी भयो, आरबिसी भित्र पानी के भयो कम भयो, बाहिरको बढी पानी कहाँ भित्र छिर्छ आरबिसी भित्र, अब आरबिसी फुल्छ र अनि श्रेङ्क हुन्छ है त। ए डिस्टिल वाटर भनेको छ नि त मैले, होइन होइन मैले तलको न माथिको क्वेसन मिक्स गरेछु कि, माथि डिस्टिल वाटर भनेपछि के भयो त, डिस्टिल वाटर भनेपछि बाहिर पानी के भयो बढी भयो, आरबिसी भित्र पानी के भयो कम भयो, बाहिरको पानी कहाँ भित्र छिर्छ आरबिसी भित्र, आरबिसी अब फुल्छ अनि ब्रस्ट हुन्छ। अब 8% यहाँ नर्मल स्लाइन भनेको के हो, बाहिर नुन बढी भयो कि पानी बढी भयो त आरबिसी बाहिर, आरबिसी बाहिर नुन बढी भयो कि पानी बढी भयो त, आरबिसी बाहिर नुन बढी भयो, अब नुन बढी भएपछि पानी कम भयो, अब आरबिसी पानी बगाउनु न, यहाँ पानी त बग्ने हो नि नुन त बग्दैन, आरबिसी भित्रको पानी कहाँ आउँछ बाहिर, आरबिसीको पानी बाहिर आयो भने आरबिसी के हुन्छ श्रिङ्क हुन्छ, यो बुझ्नु भएको छ, यो बुझ्यो कि बुझेन, यो बुझ्नुपर्छ है, यो बुझ्नुपर्छ गाह्रो छ। इरिथ्रोपोइसिसको लागि कुन हर्मोन चाहिन्छ क्वेसन नम्बर ए, कुन आयन चाहिन्छ क्वेसन नम्बर 40, इरिथ्रोपोइसिसको लागि चाहिँ आइरन चाहिन्छ है त, आइरन, इरिथ्रोपोइसिसको लागि आइरन, इरिथ्रोपोइसिस कन्ट्रोल बाई द, इरिथ्रोपोइसिस भनेको आरबिसी बनाउने, आरबिसी बनाउनको लागि केले कन्ट्रोल गर्छ, आरबिसी बनाउनको लागि इरिथ्रोपोइटिन हर्मोन, इरिथ्रोपोइटिन केले बनाउँछ त किडनीले है त, इरिथ्रोपोइटिन इज प्रोड्युस बाई भने सोध्यो भने के लगाउने किडनी, हेर्नु त इरिथ्रोपोइटिन इज प्रोड्युस बाई भने सोध्यो भने किडनी केमा हेल्प गर्छ आरबिसी फर्मेसन, फर द लाइसिस अफ द फिब्रिनोजिन विच अफ द लाइसिस अफ द फिब्रिनोजिन विच अफ द फ्लोइङ इन्जाइम रिक्वायर फर ड्युरिङ द फिब्रिनोलाइसिन, फिब्रिनोलाइसिस भनेको रगत जम्दाखेरि के हुन्छ त फिब्रिन हुन्छ कि हुँदैन, रगत जमाउने केले गर्दा हो फिब्रिनले, रगत जमाउने जालोको नाम के हो त फिब्रिन, रगत जमाउने जालोको नाम के हो त फिब्रिन, फिब्रिनले रगत जमाउँछ र रगत पगाल्नको लागि यो फिब्रिनलाई लाइसिस गराउनुपर्छ फिब्रिनोलाइसिस, फिब्रिनोलाइसिस, यो फिब्रिनोलाइसिन लाइसिस गराउनको लागि कुन इन्जाइम चाहिन्छ त, त्यो इन्जाइमको नाम के हो त, द्याट इज अल थ्रोम्बिन, कुन इन्जाइम चाहिन्छ, प्लाज्मिन हो कि थ्रोम्बिन हो, सोचेर एन्सर दिनु, हच्चुवा नहान्नु न, हच्चुवा हानेर कामै छैन, हच्चुवा ठोकेर कहाँ हुन्छ, फिब्रिनोलाइसिसको लागि चाहिँ प्लाज्मिन हो है त, तर जमाउनको लागि चाहिँ थ्रोम्बिन हो कि, थ्रोम्बिनले के गर्छ भन्दा फिब्रिनोजिनलाई, फिब्रिनोजिनलाई केमा चेन्ज गर्छ फिब्रिनमा है त, फिब्रिनोजिनलाई केमा चेन्ज गर्छ फिब्रिनमा, फिब्रिनोजिनलाई फिब्रिनमा चेन्ज गरिसकेपछि यसले रगत जमाउने हो कि, थ्रोम्बिनले फिब्रिनोजिनलाई फिब्रिनमा चेन्ज गर्छ र फिब्रिनले रगत जमाउँछ र अब फिब्रिनलाई लाइसिस गराउन पर्यो पगाल्न पर्यो जमेको रगत, द्याट इज कल फिब्रिनोलाइसिस, र यसको लागि कुन चाहिन्छ त प्लाज्मिन, लाइफ स्प्यान अफ आरबिसी हामीमा भनौँ भने 120 डेज, फ्रगमा भनौँ भने 100 डेज, एकचोटि यहाँ हेर्नु त मसँगै भन, आरबिसी यदि डिस्टिल वाटरमा राख्यो भने के हुन्छ, यो कहिले पनि नचुक्किने, यो सीमा सोध्ने प्रोभेबल क्वेसन हो, आरबिसी डिस्टिल वाटरमा राख्यो भने के हुन्छ, बर्स्ट हुन्छ, बर्स्ट हुन्छ, कसरी मेकानिजम के हो, डिस्टिल वाटरमा राख्यो भने बाहिर पानी भित्र हुन्छ कि आरबिसी भित्र पानी भित्र बढी हुन्छ, बाहिर पानी बढी हुन्छ कि आरबिसी भित्र पानी बढी हुन्छ, डिस्टिल वाटर भनेपछि बाहिर पानी बढ्छ, पानी पनि जहिले पनि पानी बढी भएपछि पानी बढी भएको ठाउँबाट कम भएको ठाउँमा बग्ने हो कि होइन, पानी बाढी आयो भने बाहिरबाट अब पानी कता जान्छ त,
आरबिसीभित्र जान्छ कि जाँदैन, आरबिसीभित्र गयो भने अब आरबिसी फुल्छ कि फुल्दैन, पानीले भरिएपछि आरबिसी फुलेर आरबिसी ब्रस्ट हुन्छ कि हुँदैन, आरबिसी ब्रस्ट हुन्छ आरबिसी फुट्छ है त। बाहिर यदि 8% सलाइन राख्नुभयो भने, 8% सलाइन राख्नुभयो भने के हुन्छ, टुक्रिन्छ, पानी पानी बढी हुन्छ कि पानी कम हुन्छ त्यहाँ 8%? पानी कम पानी बढी कम हुन्छ, 8%मा पानी कम भएन। अब बाहिर पानी कम भएपछि आरबिसी भित्रको पानी कहाँ आउँछ, बाहिर आउँछ। अब आरबिसीको साइज, अब पानी बाहिर निस्क्यो भने साइज घट्ने हो क्या, आरबिसीको नै रहेछ। कति पर्सेन्ट एनएसिएलसँग ऊ रहेछ, आइसोटोनिक रहेछ आरबिसी, 0.9%। यदि 0.9% अप्सनमा छैन भने 0.7% भयो नि टिक लगाउनु पर्छ है त, 0.7% भयो नि। इरिथ्रोपोइसिसको लागि कुन चाहिँ आयन चाहिन्छ त, आइरन चाहिने रहेछ। इरिथ्रोपोइसिसको लागि आइरन चाहिन्छ र इरिथ्रोपोइसिस भनेको के हो, आरबिसी बनाउने हर्मोन हो, र आरबिसी बनाउने हर्मोनको नाम के हो त, इरिथ्रोपोइटिन। र इरिथ्रोपोइटिन केले बनाउँछ, किडनीले। किडनीले के बनायो, इरिथ्रोपोइटिन। र इरिथ्रोपोइटिनले केमा हेल्प गर्छ, आरबिसी फर्मेसन, आरबिसी फर्मेसनमा हेल्प गर्छ, र आरबिसी फर्मेसनको प्रोसेसलाई के भन्छ, इरिथ्रोपोइसिस है त। लाइसिस अफ फिब्रिनोजिन, युजुअली फिब्रिनोजिन केमा चेन्ज हुन्छ, फिब्रिन अनि के बन्ने हो, रगत जम्ने हो। फिब्रिनोजिन केमा चेन्ज हुन्छ, फिब्रिनमा, फिब्रिनोजिन केमा चेन्ज हुन्छ, फिब्रिन अनि के जम्छ त, रगत जम्छ है त। फिब्रिनोजिन चेन्ज इन टू द फिब्रिन अनि रगत जम्छ, रगत जम्नको लागि फिब्रिनोजिनलाई फिब्रिनमा चेन्ज गर्नको लागि के चाहिन्छ त, थ्रोम्बिन है त। एकचोटि फेरि बन्नु, रगत जम्न के चाहिन्छ, के बन्नुपर्छ, फिब्रिन। फिब्रिन बन्नको लागि के हुनुपर्छ त, फिब्रिनोजिन केमा चेन्ज हुनुपर्छ, फिब्रिनमा होइन। इरिथ्रोपोइटिन बोन म्यारोले बनाउने होइन, बोन म्यारोले सिधै आरबिसी बनाउने हो भाइ। फिटलको केसमा चाहिँ आरबिसी बनाउने सर, यो बोन म्यारोले बनाउने होइन। फेटल इम्रायोको केसमा योल्क सागले हो, फेटलकोमा लिभर र बोन म्यारोले हो, एडल्टमा बोन म्यारोले हो। स्प्लिन बनाउँछ, तर स्प्लिनको मेजर रोल होइन, एडल्टमा स्प्लिनले नि बनाउँछ अलिअलि। इम्रायो भन्यो भने योल्क साग, फेटस भन्यो भने लिभर, एडल्ट भन्यो भने बोन म्यारो। इरिथ्रोपोइटिन र अनि बोन म्यारो सँगै आयो भने कुन लगाउने सर, आरबिसी भयो भने त अब केही माय बोन म्यारो। इरिथ्रोपोइटिन भनेको त हर्मोन हो नि, हर्मोन भनेर मेन्सन गर्नुपर्छ, बोन म्यारो लगाउने। आरबिसी केले बनाउँछ भन्यो भने बोन म्यारो, कमन सेन्स हो त, बोन म्यारोले बनाउने। तर आरबिसी बनाउन किडनीको थ्रुबाट केले हेल्प गर्ने हो, इरिथ्रोपोइटिनले हेल्प गर्ने है त। फिब्रिनोजिन केमा चेन्ज हुन्छ, फिब्रिन। फिब्रिनोजिन केमा चेन्ज भयो त, फिब्रिनमा, फिब्रिनले रगत जमाउने। फिब्रिनोजिनलाई फिब्रिनमा केले चेन्ज गर्ने रहेछ, थ्रोम्बिन है त। केले चेन्ज गर्ने बुझाइदिनु है, के रे, प्लाज्मिन भनेको प्लाज्मा नै हो। त्यसो भए प्लाज्मा होइन, तिमीले क्लटिङ फ्याक्टर पढ्नु पर्यो नि भाइ, तिमीले अब क्लटिङ फ्याक्टर पढेर आऊ है, क्लटिङ फ्याक्टर छुट्टै छ, अब त्यो सिस्टम पढ्दाखेरि पढ्नुपर्छ। सर्कुलेटरी सिस्टममा होला है सर तपाईँको, सर्कुलेट ब्लडमा छ, मैले भनेर हेमाटोलोजी भन्ने छुट्टै टपिक्स पढाएको छु, त्यो हेमाटोलोजी मात्रै 4 घन्टाको टपिक छ। मैले ती सबै कुराहरू पढाएर अब यहाँ कभर गर्न सक्नेसम्म मैले क्वाडमा कभर गर्ने हुन्छ सर, फेरि अब त्यो होल कोर्स जसरी त सकिँदैन। सर च्याट प्राइभेट गर्दिनु है, ठिकै आउँछ। च्याट प्राइभेट त गर्ने, मेरो यस्तो डिस्टर्ब भयो क्या यो पक्नु है, आज एकदमै डिस्टर्ब भयो, ह्याङ भइरहेछ कि, आई एप्पल ह्याङ भएको छ यार, के भन्ने। यस्तो बल्ल आइरहेछ, एकचोटि अफ गरेर अन गर्नुपर्छ क्या हो, ब्याकग्राउन्डमा अरू त चले छैन होला नि। ठिक छ, यो बेस
क्लटिङ फ्याक्टरहरू छ, क्लटिङ फ्याक्टरहरू प्लस फिब्रिनोजिन क्लटिङ फ्याक्टर हो, प्लाज्मिनहरू चाहिँ कति ब्लडमा पढ्नुपर्छ ती कुराहरू, अब भ्याउनु छ भने पढ्नु, अब लास्ट आवरमा भ्याउनुहुन्न भने यहाँ जति क्वेसन छ नबुझेको कुरा मेमोराइज गर्नु, अहिले त लास्ट आवर भइसक्यो नि त। एकैछिन नाच्छु, एक्जाम टाइममा आत्तियो भने बिग्रिन्छ है, टाइममा डोल हुन्छ, नाच्तिकन एक्जाम दिनु सोच्नु है। ओके, क्वेसन नम्बर 44, भिटामिन रिक्वायर्ड फर द आरबिसी मेच्योरेसन है त, भिटामिन रिक्वायर्ड फर द आरबिसी मेच्योरेसन, जहिले पनि एउटा कन्सेप्ट याद गर्नु, एउटा आरबिसी, आरबिसी इज इमेच्योर आरबिसी ठुलो हुन्छ है त, इमेच्योर आरबिसी चाहिँ, आरबिसी चाहिँ ठुलो हुन्छ है त, इमेच्योर आरबिसी, इमेच्योर आरबिसी ठुलो हुने भएर मेच्योर आरबिसी के हुन्छ त सानो हुन्छ, मेच्योर आरबिसी सानो हुन्छ। यो यो मेच्युरेसनको लागि के चाहिन्छ, फोलिक एसिड चाहिन्छ है त, फोलिक एसिड, यो मेच्युरेसनको लागि के चाहिन्छ, भिटामिन B12 चाहिन्छ, यो कन्सेप्ट हेर्नु है त, मेच्योर आरबिसी के छ ठुलो, इमेच्योर आरबिसी के छ सानो, मेच्योर आरबिसी के छ ठुलो, इमेच्योर आरबिसी के छ सानो, र मेच्युरेसनको लागि के चाहिन्छ, फोलिक एसिड र भिटामिन B12, यदि फोलिक एसिड र भिटामिन B12 भएन भने अब यो मेच्युरेसन हुने कि नहुने त, मेच्युरेसन हुँदैन, त्यही भएर आरबिसी ठुलो ठुलो आरबिसी हुन्छ, अब रगत काम नगर्ने रगत हुन्छ, त्यसलाई के भन्ने, मेगालो ब्लास्टिक एनेमिया, ब्लास्ट भनेको बनाउने इमेच्योर सेल हो के, मेगालो ब्लास्टिक एनेमिया भनेको मेगा भनेको ठुलो हो नि त, मेगालो ब्लास्टिक एनेमिया भनेको ठुलो सेल, मेगालो ब्लास्टिक एनेमिया द्याट इज इनलार्ज सेल है त, मेगालो ब्लास्टिक एनेमिया ठुलो सेल हो, मेगालो ब्लास्टिक एनेमिया चाहिँ केले गर्दा हुने रहेछ, फोलिक एसिड र भिटामिन B12 को डिफिसियन्सीले है त, फोलिक एसिड र भिटामिन B12 को डिफिसियन्सी, एनेमिया भनेको के रहेछ त, रगत कम हुने, हेमोग्लोबिन कतिभन्दा कम भयो भने एनेमिया हुने, हेमोग्लोबिन कतिभन्दा कम भयो भने एनेमिया हुनुहुन्छ भन्नुहुन्छ, 12 ग्राम पर डेसिलिटर, हेर्नु है त, 12 ग्राम पर डेसिलिटर भन्दा कम भयो भने त्यसलाई के भन्ने त, एनेमिया, एनेमिया भनेको शरीरमा रगत कम हुने, रगत कम हुने एनेमियाको एउटा इक्जाम्पल मैले भने, अर्को आइरन कम भयो भने त्यसलाई आइरन डिफिसियन्सी एनेमिया भन्छ, हेर्नु आइरनको डिफिसियन्सी भएर पनि एनेमिया हुन्छ, र अर्को त हेर्नु त, मेगालो ब्लास्टिक एनेमिया के हो त, मेगालो ब्लास्टिक एनेमिया भनेको म्याच्योर भएन, किन म्याच्योर भएन, इम्याच्योर आरबिसी के छ ठुलो छ, म्याच्योर आरबिसी के हुन्छ सानो हुन्छ, इम्याच्योर आरबिसी म्याच्योर हुनको लागि फोलिक एसिड र भिटामिन B12 चाहिन्छ, फोलिक एसिड र भिटामिन B12 को एब्सेन्स छ भने चाहिँ यो म्याच्योर आरबिसी हुँदैन। इन द क्वेसन नम्बर 45 हेर्नु त, क्वेसन नम्बर 45 इन अ ब्लड स्याम्पल ब्लड सोज द क्लम्पिङ विथ एन्टिसेरम ए बट नट विथ एन्टिसेरम बी है त, यो मध्ये एन्सर के हो, यो ब्लड ग्रुपिङको क्वेसन हो, ब्लड ग्रुपिङ कतिवटा ब्लड ग्रुपिङ छ, ब्लड ग्रुपिङको टाइप भन्यो भने ब्लड ग्रुपिङ के हो त, ए, अर्को ब्लड ग्रुपिङ के हो बी, अर्को ब्लड ग्रुपिङ के हो सी, अब सी गरेर बसिया, सी कहीँ ब्लड ग्रुप हुन्छ, एबी डिएडसम्म पुर्याउ, ब्लड ग्रुप ए, अर्को के ब्लड ग्रुप बी, अर्को के ब्लड ग्रुप एबी, अर्को ब्लड ग्रुप ओ, ओ भनेको जिरो भनेको, हेर्नु है त, यो कसरी क्लासिफाई गरेको भन्दाखेरि, यदि ए एन्टिजिन छ भने, हेर्नु न यो एन्टिजिनको बेसिसमा हो के, यदि ए एन्टिजिन छ भने त्यसलाई ए ब्लड ग्रुप भन्ने, यदि बी एन्टिजिन छ भने त्यसलाई बी एन्टिजिन छ भने त्यसलाई बी ब्लड ग्रुप भन्ने, ए एन्टिजिन छ भने त्यसलाई ए ब्लड ग्रुप, बी एन्टिजिन छ भने त्यसलाई बी ब्लड ग्रुप, दुइटै एन्टिजिन छ भने त्यसलाई एबी ब्लड ग्रुप, दुइटै एन्टिबडी छैन भने त्यसलाई जिरो अर ओ ब्लड ग्रुप है त, एन्टिजिनको बेसिसमा, र क्रस गर्नु, यदि ए एन्टिजिन छ भने यहाँ के बन्छ, बी एन्टिबडी बन्छ, हेर्नु त, ए एन्टिजिन छ भने यहाँ के बन्छ,
बिएन्टीबडी भन्छ, बिएन्टिजिन छ भने यहाँ के भन्छ एएन्टीबडी भन्छ, बिएन्टिजिन छ भने यहाँ के भनौँ एएन्टीबडी भनौँ, एबी एन्टिजिन छ भने यहाँ दुइटै एन्टिजिन छ भने कुनै पनि एन्टिबडी बन्दैन, ओ एन्टिजिन छ जिरो एन्टिजिन छ भने बोथ एन्टिबडी बन्छ है त, दुइटै एन्टिबडी बन्छ। अब यहाँ हेर्नु त ब्लड सोल्स क्लम्पिङ एन्टिसेरम ए बट नट विथ एन्टिसेरम बी, एन्सर के हो ए कन्सेप्ट, क्लम्पिङ भनेको एन्टिबडी प्रोडक्सन, क्लम्पिङ चाहिँ एन्टिबडी प्रोडक्सन भएर हुन्छ। ब्लड ग्रुप सोल्स द एन्टिसेरम ए, एन्टिसेरम ए भनेको एन्टी एसँग चाहिँ यो म्याच भएन, एन्टी ए एन्टी एसँग चाहिँ म्याच भएन, तर एन्टी बीसँग चाहिँ म्याच भयो, एन्टी बी एन्टीबडी बी भन्ने सरी एन्टीबीसँग चाहिँ क्लम्पिङ बनेन जमेन रगत भन्नुको मिनिङ एन्टीबीसँग चाहिँ म्याच भयो के। ए भगवान् यो मेरो आज छोडिदिउँ कि क्या हो क्लास के गरौँ, भोलि कन्टिन्यू गर्छु ल, डिभाइसले प्रब्लम दियो पढाउन नि फ्लो नै आएन। रिस्टार्ट गर्दा हुन्छ कि सर? अब रिस्टार्ट गरेर के बस्नु त, यति टाइम छ, भर्खर त 35 मिनट बितेको छ सर। अब बिते पनि अब के गर्नु, ल म एकछिन ट्राई गर्छु। रेकर्डिङ पज गरिदिन्छु। ओके यहाँ हेर्नु त ओ ब्लड ग्रुपमा के हुन्छ, ओ ब्लड ग्रुपमा कुनै पनि एन्टिजिन हुँदैन, नो एन्टिजिन, ओ ब्लड ग्रुपमा चाहिँ कुनै एन्टिजिन नहुने रहेछ, एन्टिजिन हुँदैन भनेपछि एन्टिबडी के हुन्छ ओ ब्लड ग्रुपमा, एन्टिबडी के हुन्छ ओ ब्लड ग्रुपमा चाहिँ बोथ एन्टिबडी हुन्छ। अब हेर्नु त क्लम्पिङ भनेको के हो, क्लम्पिङ भनेको के हो रगत जम्ने, कस्तोवाला रगत सँग जम्यो त जुन रगतमा एन्टिबडी ए छ, एन्टिबडी ए भएको रगत के हो ल भन्नु त, ए छ भनेपछि एन्टिबडी ए छ भनेपछि पक्कै पनि त ब्लड ग्रुप के हो त बी होला, ब्लड ग्रुप बीसँग त रगत जम्यो नि त भनेपछि त्यो ब्लड ग्रुप बी हुन सक्यो त, यसको एन्सर ब्लड ग्रुप बी हुन सकेन, तर एन्टिबडी बीसँग चाहिँ रगत जम्दैन भनेको छ, ब्लड स्याम्पल ब्लड सोल्स क्लम्पिङ विथ द एन्टिसेरम ए बट नट विथ द एन्टिसेरम बी, एन्टिसेरम बी बी एन्टिबडीसँग चाहिँ रगत जमेन, द्याट मिन्स बी एन्टिबडी भनेपछि कुन चाहिँ ब्लड ग्रुप भयो, बी एन्टिबडी भनेपछि कुन चाहिँ ब्लड ग्रुप भयो त ए, जस्ट अपोजिट भनेपछि एसँग जमेन भनेपछि पक्कै पनि ब्लड ग्रुप के होला, एसँग जमेन भने ब्लड ग्रुप ए भयो, यति भन्दा बुझ्नुभयो भने राम राम, बुझेन भने जय हनुमान है त, यो बुझाउन ट्राई गरे हो मैले, यो एबिओ ब्लड ग्रुप कसले डिस्कभर गर्यो भने सोध्छ, एबिओ ब्लड ग्रुप चाहिँ कसले डिस्कभर गरेको हो, एबिओ ब्लड ग्रुप कार्ल मार्क्सले हो कि होइन, कार्ल मार्क्स हो कि होइन, कार्ल ल्यान्डस्टेनर, कार्ल्स ल्यान्डस्टेनर, फेरि कार्ल मार्क्स लगाएर आउने होइन। अर्को चाहिँ यसले कुन इक्जाम्पल दिन्छ, को डोमिनेन्स सोध्ने क्वेसन हो, एबिओ ब्लड ग्रुपको इक्जाम्पल के हो, को डोमिनेन्स कसले पत्ता लगायो, कार्ल कार्ल ल्यान्डस्टेनर, कार्ल ल्यान्डस्टेनर, र याद गर्नु यसमा एमा एएन्टिजिन, बी एन्टिबडी, बीमा बी एन्टिजिन, एएन्टिबडी, फेरि सी एन्टिबडी गर्ने भने एबीमा दुइटै एन्टिजिन तर नो एन्टिबडी, ओ जिरोमा नो एन्टिजिन दुइटै एन्टिबडी, यदि क्लियर छ भने मलाई स्माइली इमो पठाउनु, यो बुझ्नु भएको छ भने नेक्स्टमा जानु। यो ब्लड क्यापिलरी, यो हेर्नु त यो डब्लुबिसी हो, डब्लुबिसीमा यो सिउडोपोडिया हुन्छ, यी सानो खुट्टा हुन्छ, यो डब्लुबिसी हो, डब्लुबिसीमा के छ सिउडोपोडिया, सिउडोपोडिया
डब्लुबिसीमा के छ सिउडोपोडिया, यो सिउडोपोडियाको थ्रुबाट डब्लुबिसी बाहिर निस्किन्छ, यहाँबाट स्क्विज आउट हुने हो, यहाँबाट डब्लुबिसी बाहिर निस्किन्छ, त्यसलाई के भन्नु छ डाइपेरेसिस। डाइपेरेसिस केले देखाउँछ? डब्लुबिसी, किनकि डब्लु डाइपेरेसिस भनेको डब्लुबिसी हिँडेर ब्लड भेसलबाट बाहिर निस्किने हो, डब्लुबिसी हिँड्छ ब्लड भेसलबाट बाहिर निस्किन्छ। यो स्पेसली कुन चाहिँ डब्लुबिसी, डब्लुबिसी दुईटा टाइप छ हेर्नु, एउटा के रहेछ अग्रानुलोसाइट, हेर्नु है त, एउटा के रहेछ अग्रानुलोसाइट, अर्को के रहेछ ग्रानुलोसाइट। सानो सानो ग्रानुल छ भने ग्रानुलोसाइट, हेर्नु न, यो सानो सानो ग्रानुल छ भने त्यसलाई के भने ग्रानुलोसाइट। ग्रानुलोसाइटमा कुन कुन डब्लुबिसी पर्छ भने सोध्यो भने याद गर्नु, एउटा बेसोफिल, बेसोफिल है त, बेसोफिल, अर्को इओसिनोफिल, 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 अर्को चाहिँ के रहेछ त न्युट्रोफिल है त। यो मध्ये कुनले देखाउँछ त, यो न्युट्रोफिल चाहिँ हिँड्छ, ब्याक्टेरिया जता छ त्यता त्यता जान्छ है त। यसको लागि एनइबी, हजुरको नेपाल इक्जामिनेसन बोर्ड हो कि होइन, एनइबी भने सम्झे पनि हुन्छ, तर एनइबी सम्झिँदा ग्रानुलोसाइट हो कि अग्रानुलोसाइट झुक्किन्छ कि एक्जाममा। बिएनजी, बेहेनजीको बिइएन बेनजी है त, बेहेनजी, बेनजी, बीबाट जे सम्झिनु एनइबी सम्झिने हुन्छ। न्युट्रोफिल, अर्को इओसिनोफिल, बेसोफिल, यो मध्ये सिउडोपोडिया केमा हेर्नु त न्युट्रोफिल, न्युट्रोफिल चाहिँ के ब्याक्टेरियासँग अट्र्याक्ट गर्छ, केमो एट्र्याक्सन हुन्छ, केमिकल हो, एट्र्याक्सन हुन्छ ब्याक्टेरियाको केमिकलसँग। ब्लडको पिएच के हो, एकदमै इम्पोर्टेन्ट हो, 48 को के हो त 7.4, यसको पिएच 7.35 to 7.45 है त, पिएच के रहेछ 7.35 to 7.45। सबभन्दा रियर फर्म के हो त, रियर फर्म के रहेछ, रियर फर्म अफ ल्युकोसाइड, सबभन्दा एबन्डेन्ट ल्युकोसाइड के हो, सबभन्दा धेरै के हुन्छ 70% के हुन्छ त, 70% न्युट्रोफिल हुन्छ। एबन्डेन्ट भन्नु भने चाहिँ न्युट्रोफिल लगाउने हो, रियर फर्म भन्नु भने चाहिँ बेसोफिल, बेसोफिल 1% हुन्छ, इओसिनोफिल 1 to 3% हुन्छ। हेर्नु त न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल, एनइबी भने सम्झे हुन्छ, एनइबी, एनइबीको ग्रेड, एनइबीको ग्रेड इम्पोर्टेन्ट छ कि छैन, ग्रानुलोसाइट, एनइबी इज ग्रानुलोसाइट है त। अर्को मोनोसाइट र लिम्फोसाइट के रहेछ त, मोनोसाइट र लिम्फोसाइट के रहेछ त, मोनोसाइट र लिम्फोसाइट अग्रानुलोसाइट, यो पछाडिको दुईटा छ नि, यो मोनोसाइट र लिम्फोसाइट अग्रानुलोसाइट, तर न्युट्रोफिल, इओसिनोफिल, बेसोफिल के रहेछ ग्रानुलोसाइट। आजदेखि डब्लुबिसीलाई दुईटामा डिभाइड गर्नु है त, डब्लुबिसीलाई दुईटामा डिभाइड गर्ने, एउटा ग्रानुलोसाइट, अर्को अग्रानुलोसाइट। ग्रानुलोसाइट एनइबीको ग्रेड सम्झिनु, एनइबीको एनबाट न्युट्रोफिल, ईबाट इओसिनोफिल, बीबाट बेसोफिल, ग्रेडको ग्रानुलोसाइट है त। न्युट्रोफिल कति पर्सेन्ट हुन्छ, सबभन्दा धेरै 70%, सबभन्दा कम के हुन्छ बेसोफिल हुन्छ। हेर्नु है त, अब अग्रानुलोसाइटमा मोनोसाइट र लिम्फोसाइट, मोनोसाइट इज द लार्जेस्ट डब्लुबिसी, मुला भने सम्झिने, लार्जेस्ट डब्लुबिसी भने सोध्यो भने मोनोसाइट मुला। प्लेटलेट प्लग इज एसोसिएटेड विथ द रगत जम्न हो कि होइन, प्लेटलेट्सले चाहिँ रगत जमाउँछ, रगत जमाउनेलाई के भन्ने त हेमोस्टासिस अर होमियोस्टासिस, रगत जमाउनेलाई के भन्छ हेमोस्टासिस है त। हेमोस्टासिस भनेको ब्लड क्लटिङ है त, ब्लड क्लटिङ रगत जमाउने। होमियोस्टासिस भनेको के हो त भन्दा मेन्टेनेन्स अफ इन्टर्नल बडी इन्भाइरोमेन्ट, मेन्टेनेन्स अफ बडी इन्भाइरोमेन्ट है त, शरीरको इन्भाइरोमेन्ट मेन्टेन गर्नेलाई के भन्ने त मेन्टेनेन्स अफ बडी इन्भाइरोमेन्ट, त्यसलाई होमियोस्टासिस। यो सबै अर्ग्यानिजममा हुन्छ है, लिटिल एक्सटेन्ट, अलिअलि भए पनि सबै अर्ग्यानिजममा हुन्छ सोध्ने, यो म्यामल्स र बर्ड्स ओन्ली अर अल अर्ग्यानिजम लिटिल एक्सटेन्ट भन्छ, त्यो चाहिँ अल अर्ग्यानिजम इन द लिटिल एक्सटेन्ट है त। बेसोफिल हेल्सेन, बेसोफिल भनेको के रहेछ त, बेसोफिल मोडिफाइड भएर के बन्छ त मास सेल बन्छ है त, बेसोफिल मोडिफाइड भएर के बन्छ मास सेल। मस्त बस भने सम्झिने हो कि सम्बिर्छ भने, मस्त बस, मस्तको मास सेल, बसको बेसोफिल, र यो बेसोफिल मास सेल, मास सेलले के प्रोड्युस गर्छ त, मास सेलले एउटा हेपारिन प्रोड्युस गर्छ, हेर्नु है त, एउटा हेपारिन प्रोड्युस गर्छ, अर्को हिस्टामिन प्रोड्युस गर्छ, अर्को चाहिँ सेरोटोनिन। हिस्टामिन भनेको के हो त, भ्यासो डाइलेटर, ब्लड भेसललाई डाइलेट, फराकिलो बनाउँछ, र अर्को चाहिँ के रहेछ सेरोटोनिन, सेरोटोनिन भनेको के रहेछ
भ्यासो कन्स्ट्रिक्टर ब्लड भेसललाई चाहिँ न्यारो बनाउँछ, सानो बनाउँछ। याद गर्नु है, बिसोफिल केमा मोडिफाइड हुन्छ, मासेलमा। मासेलले के बनाउँछ? हेपारिन। हेपारिनले के गर्छ? रगत जम्न दिँदैन, र हेपारिन इज द नेचुरल एन्टिकोएगुलेन्ट। हेपारिन के रहेछ? नेचुरल एन्टिकोएगुलेन्ट, रगत जम्न नदिने हेपारिन, नेचुरल एन्टिकोएगुलेन्ट भने सोध्यो भने हेपारिन। हेपारिनले सेक्रेसन प्रिभेन्डिङ द थ्रोम्बोसिस, थ्रोम्बोसिस हुनबाट प्रिभेन्ट गर्छ। त्यसको राइट एन्सर के रहेछ त? प्रिभेन्ट फ्रम द थ्रोम्बोसिस, 57 डी है त। अर्को हेर्नु त, अर्को के सेक्रेट गर्छ? हिस्टामिन। हिस्टामिन भ्यासो डाइलेटर, यसले एलर्जीलाई इनिबिट गर्ने होइन, अप्सन छ नम्बर सीमा हेर्नु त, इनिबिट एलर्जिक रियाक्सन छ, एलर्जीलाई इनिबिट गर्ने होइन कि, हिस्टामिन चाहिँ एलर्जीमा रिलिज हुने हो। एलर्जीमा के रिलिज हुन्छ? रिलिज हुने के हो त? हिस्टामिन, त्यसले गर्दा एलर्जी गराउने हो, एलर्जीलाई इनिबिट गर्ने चाहिँ होइन। अर्को सेरोटोनिन, यसले चाहिँ भेसो कन्स्ट्रिक्सन गराउँछ। मासेलार मोडिफाइड मस्त बस, मासेलार मोडिफाइड बेसोफिल। हेर्नु त, यो फिब्रिनोजिन आर सेन्थेसाइज बाई लिभर है त, फिब्रिनोजिन केले सेन्थेसाइज गर्ने लिभर। लिभरको एक के बनायो लिभरले? एल्बुमिन बनायो, एउटा एबाट एल्बुमिन, बीबाट लिभरले के बनायो? बाइल बनायो, बीबाट बाइल, सीबाट के बनायो लिभरले? क्लटिङ फ्याक्टर बनायो, सीबाट के बनायो? क्लटिङ फ्याक्टर। कुन चाहिँ क्लटिङ फ्याक्टर रहेछ त? फिब्रिनोजिन बनायो, फिब्रिनोजिन। अर्को डीबाट लिभरले के गर्यो? डिटोक्सिफिकेसन। मैले ट्री फङ्सन याद गर्नु है, एबाट लिभरले के बनायो? एल्बुमिन। बीबाट लिभरले के बनायो? बाइल। सीबाट लिभरले के बनायो? क्लटिङ फ्याक्टर। डीबाट के गरायो? डिटोक्सिफिकेसन। अर्को ईबाट के बनायो त? याद गर्नु, एबिसिडी ईबाट। कसैले भन्न सक्छ? मसँग थ्योरी पढेको, मलाई नि मजा आउँछ नि यस्तो एन्सर आयो भने। ईबाट के हो? ईबाट इन्जाइम स्टोरेज। हेर्नु है त, इन्जाइम बनाउने होइन नि, इन्जाइम स्टोर गर्ने हो, इन्जाइम स्टोर है त। एफबाट फ्याट सोलुबल भिटामिन बनाउँछ, एफबाट के बनायो? फ्याट सोलुबल भिटामिन है त। फ्याट सोलुबल भिटामिन भनेको डिइएके डिक भने सम्झिने भिटामिन डी, भिटामिन ई, भिटामिन ए, भिटामिन के, फ्याट सोलुबल भिटामिन इएफ, इएफ है त। जीबाट ग्लोबुलिन बनाउँछ, जीबाट यसले ग्लोबुलिन बनाउँछ लिभरले। एचबाट यसले हेपारिन पनि लिभरले बनाउँदैछ। लिभरको एबाट एल्बुमिन, बीबाट बाइल, सीबाट क्लटिङ फ्याक्टर, डीबाट डिटोक्सिफिकेसन, ईबाट इन्जाइम स्टोरेज, एफबाट फ्याट सोलुबल भिटामिन सेन्थेसिस गर्यो है त। फ्याट सोलुबल भिटामिन केडा, फ्याट सोलुबल भिटामिन है त, डेक पनि सम्झिने। बीबाट ग्लोबुलिन बनायो, एचबाट हेपारिन बनाउने रहेछ है त, एचबाट चाहिँ हेपारिन बनाउने रहेछ। त्यही भएर फिब्रिनोजिन इज सेन्थेसाइज बाई भन्ने सोध्यो भने लिभर टिक लगाउने। ह्युमन आरबिसी के रहेछ त? न्युक्लियस हुने कि नहुने? नन न्युक्लिएटेड हुने है त, नन न्युक्लिएटेड। बाई कन्भेक्स हुने कि बाई कन्केप हुने? दुईतिर गढेको छ नि त, बाई कन्केप त अप्सनमा छैन। अब बाई कन्भेक्स त, बाई कन्भेक्स के को आरबिसी हो? बाई कन्भेक्स फ्रगको आरबिसी, दुईतिर उठेको चाहिँ फ्रगको, नझुकिनु है, दुईतिर उठेको चाहिँ फ्रगको आरबिसी रहेछ, दुईतिर उठेको चाहिँ फ्रगको आरबिसी, दुईतिर गढेको चाहिँ के हो त? मान्छेको आरबिसी, दुईतिर गढेको चाहिँ मान्छेको आरबिसी। अब हेर्नु त, अब नन न्युक्लिएटेड त हो, जुन न्युक्लिएटेड छ अप्सन काट्दिनु, न्युक्लिएटेड छ अप्सन काट्दिनु, नन न्युक्लिएटेड दुईवटा छ, एउटा बाइकन्भेक्स हो नि त, बाइकन्भेक्स। अब यो मध्ये चुज गर्दा चाहिँ सी चुज गर्नु पर्यो, ओभल होइन खास, अब ओभल होइन, सेप भनौँ भने ओभल चाहिँ हुँदैन है त, ओभल हुँदैन। अब त्यही पनि अब यही नै लगाउनु पर्यो। नेक्स्टमा जानु, ब्लड इज कम्पोज अफ भनेर सोध्यो भने के लगाउनु? ब्लडमा दुईवटा छ नि, ब्लडलाई कसरी डिभाइड गर्ने त? ब्लड सेल एन्ड प्लाज्मा है त। कर्पस्कल्स भनेको ब्लड सेल्स हो है त, ब्लड सेल्स। कति पर्सेन्ट ब्लड सेल हुन्छ? 45% ब्लडमा ब्लड सेल हुन्छ भने प्लाज्मा 55% प्लाज्मा हुन्छ। ब्लड सेल कति? आरबिसी, डब्लुबिसी र प्लेटलेट। यो मध्ये लार्जेस्ट ब्लड सेल बनाउ भने डब्लुबिसी, स्मलेस्ट ब्लड सेल बनाउ भने चाहिँ प्लेटलेट। ब्लडलाई दुईवटामा डिभाइड गर्नु, एउटा के रहेछ? ब्लड सेल
अर्को के रहेछ प्लाज्मा ब्लड सेल कति पर्सेन्ट 45 प्लाज्मा कति पर्सेन्ट 55 ब्लड सेल कति त के त आरबिसी डब्लुबिसी प्लेटलेट ल एकचोटि मलाई भन्नु त रिप्लाई ऱ्यापिड फायर राउन्ड है त च्याटमा च्याटमा बोल्नेले साउन्ड डिस्टर्ब नगरिकन बोल्ने एबिओ ब्लड ग्रुप के को इक्जाम्पल रहेछ एबिओ ब्लड ग्रुप इज द इक्जाम्पल अफ एबिओ ब्लड ग्रुप इज द इक्जाम्पल अफ को डोमिनेन्स है त एबिओ ब्लड ग्रुप कसले पत्ता लगाए त ल्यान स्टेनर्ड एबिओ ब्लड ग्रुप कसले पत्ता लगायो कार्ल ल्यान स्टेनर्ड र म्याच्योर ब्लड ग्रुप आरबिसी के हुने रहेछ म्याच्योर आरबिसी के हुने रहेछ सानो तर इम्याच्योर आरबिसी के हुने रहेछ इम्याच्योर आरबिसी के हुन्छ ठुलो इम्याच्योर आरबिसी म्याच्योर आरबिसी म्याचुरेसन भएन भने कुन एनेमिया हुने रहेछ मेगालोब्लास्टिक एनेमिया मेगालोब्लास्टिक एनेमियामा आरबिसीको साइज सानो हुन्छ कि ठुलो हुन्छ मेगालोब्लास्टिकको एनेमियामा आरबिसीको साइज के हुन्छ ठुलो हुन्छ है त ब्लड ग्रुप एमा कुन एन्टिजिन हुने रहेछ ए एन्टिजिन बीमा कुन एन्टिजिन हुन्छ बी एन्टिजिन एबीमा के हुन्छ दुइटै एन्टिजिन ओमा के हुन्छ नो एन्टिजिन एमा कुन एन्टिबडी बन्छ बी एन्टिबडी जस्ट अपोजिट बीमा कुन एन्टिबडी बन्छ ए एन्टिबडी एबीमा कुन एन्टिबडी बन्छ कुनै पनि एन्टिबडी बन्दैन र ओमा चाहिँ कुन एन्टिबडी बन्छ दुइटै एन्टिबडी है त द ब्लड ग्रुप जो चाहिँ क्लम्प एन्टिसेरम बी भनेको रगतसँग जम्दैन एन्टिबसेरम बी भनेको एन्टिबडी बी एन्टिसेरम बी भनेको प्लाज्मा एन्टिबडी बी बन्ने ब्लड ग्रुप के हो त एन्टिबडी बी बन्ने ब्लड ग्रुप ए हो केही न त्यही भएर यसको एन्सर चाहिँ ए टिक लगाउने हो है त आर यदि ब्लड भेसर रगतको नलीबाट डब्लुबिसी बाहिर निस्किन्छ डब्लुबिसी बाहिर निस्किनलाई के भन्ने डाइपेडेसिस है त डब्लुबिसी बाहिर निस्किनलाई के भन्ने त डाइपेडेसिस डाइपेडेसिस किन हुन्छ डब्लुबिसीमा सिउडोपोडिया हुन्छ अमिबामा जस्तै है सिउडोपोडिया पेर्सेन्टिन अमिबा मात्रै टिक नलगाउनु डब्लुबिसी पनि लगाउनु डब्लुबिसी कति टाइपको रहेछ दुईटा एउटा के रहेछ ग्रानुलोसाइट र अर्को अग्रानुलोसाइट ग्रानुल सुनेलाई GRANULOCYTE ग्रानुलोसाइट अर्को चाहिँ अग्रानुलोसाइट EGRANULOCYTE अग्रानुलोसाइट ग्रानुल्स भनेको ग्रेड है त एनिबी ग्रेड न्युट्रोफिल इओसिनोफिल बेसोफिल र अग्रानुलोसाइट भनेको मोनोसाइट र लिम्फोसाइट है त मोनोसाइट लिम्फोसाइट ब्लडको पिएच कति हुने रहेछ नर्मल पिएच 7.0 पिएच अफ ब्लड अर प्लाज्मा भनौँ भने 7.35 to 7.45 रियर फर्म अफ हेर्नु त ल्युकोसाइड रियर फर्म अफ ल्युकोसाइड भनेको छ कि छैन के लगाउने त एबन्डेन्ट धेरै न्युट्रोफिल हो भने रियल के हो त बेसोफिल हो है त रियर फर्म के रहेछ त बेसोफिल है र एबन्डेन्ट भनौँ भने चाहिँ के रहेछ न्युट्रोफिल है त प्लेटलेट प्लग इज एसोसिएटेड विथ प्लेटलेट प्लग के को लागि एसोसिएटेड छ हेमोस्टासिस रगर हेमोस्टासिस सी हेमो होमियोस्टासिस भनेको भित्रको टेम्परेचर मेन्टेन गर्ने होमियोस्टासिस अर्कै हो लार्जेस्ट डब्लुबिसी भनौँ भने मुला मोनोसाइट भने सम्झिने बेसोफिल मोडिफाइड मासेल हो बेसोफिलले के रिलिज गर्ने रहेछ त याद गर्नु एउटा हेपारिन नेचुरल इन्टिगोकुलिन त्यही भएर रगत जब्नबाट बचाउँछ हिस्टामिन एलर्जीमा रिलिज हुने हो एलर्जीबाट प्रिभेन्ट गर्ने होइन है त एलर्जिक अर भ्यासो डाइलेटर अर्को चाहिँ याद गर्नु सेरोटोनिन भ्यासो कन्स्ट्रिक्सर मास सेल के रहेछ बेसोफिल र फिब्रिनोजिन केले प्रड्युस गर्ने लिभरले र याद गर्नु लिभरले ह्युमन आरबिसी नन न्युक्लिएटेड र बाइकनकेप है त बाइकनकेप नन न्युक्लिएटेड ब्लडमा के हुन्छ त दुईटा एउटा ब्लड प्लाज्मा कति पर्सेन्ट 55% ब्लड सेल कति पर्सेन्ट हुन्छ 45% आज लार्जेस्ट ब्लड सेल भनौँ भने डब्लुबिसी स्मलेस्ट ब्लड सेल भनौँ भने चाहिँ के रहेछ प्लेटलेट स्मलेस्ट ब्लड सेल इज प्लेटलेट इज द्याट क्लियर यति बुझ्नु भएको भन्नु त बुझेछ सर अनि सबैले भन्नु न सबैले बुझेछ सर बिलुरुबिन र बिलु भटिन डिराइभ फ्रम बिलुर हेमोग्लोबिनमा दुईटा कम्पोनेन्ट हुन्छ हेर्नु हेमोग्लोबिन ब्रेकडाउन भयो भने एउटा के भन्छ हेम भन्छ भने अर्को के भन्छ ग्लोबुलिन भन्छ हेम र ग्लोबुलिन यो बिलुरुबिन र बिलु भटिन चाहिँ कहाँबाट डिराइभ हुन्छ त आयरनबाट हेम र ग्लोबुलिन है त हेम र ग्लोबुलिन र यो चाहिँ केबाट डिराइभ हुन्छ बिलुरुबिन र बिलु भटिन
आइरनबाट हो, पिगमेन्ट हो नि त, हेम भनेको पिगमेन्ट हो है। मलाई आइरन चाहिँ जस्तो लाग्दैन तर मलाई हेम जस्तो लाग्छ है। एकचोटि यो कन्फर्म गर्नु ल, कन्फर्म गर्नु। अब पिसिबीमा आइरन दिएको छ होला सायद, हो खास। अब हेममा यो आइरन रिङ पनि हुन्छ, अब त्यो हेमभित्र आइरन रिङ पनि हुन्छ, मोर स्पेसिफिक दिएको पनि हुन्छ। यो चाहिँ कन्फर्म गर्नु एकचोटि। पिसिबीमा के छ, हेम? यस सर, बी नम्बर अप्सन नै दिएको छ, हेम छ सर, हेमै हो। आइरनबाट त भन्दैन, आइरन एलिमेन्ट हो के, आइरनले चाहिँ अक्सिजन बोकेर हिँड्ने हो। ग्लोबुलिन इज प्रोटिन, प्रोटिनबाट कहाँ भन्छ, प्रोटिनबाट बिलोरुबिन बनेर मान्छे पहेँलो जन्डिस कसरी हुन्छ, जन्डिस गराउने भनेको बिलोरुबिनले है त। जन्डिस चाहिँ बिलोरुबिन बिलोभरिन दुइटै पिगमेन्ट, कोएगुलेसन इज एसिस्टेड। यो त्यो हिम पिगमेन्ट भनेको छ, बिलोरुबिन बिलोभरिन पिगमेन्ट भनिसकेको छ। कोएगुलेसन इज एसिस्टेड बाई, म्युट राख्नु है म यो बिचमा बोल्दा। कोएगुलेसन इज एसिस्टेड बाई द कोएगुलेसन रगत जम्ने फिब्रिनोजिन, फिब्रिनोजिन भनेको क्लटिङ फ्याक्टर सेक्रेटेड बाई द लिभर है द। टु प्रिभेन्ट द क्लटिङ डोनर ब्लड इज ट्रिटेड विथ, रगत जम्न रक्तदान गरिसकेपछि त्यो रगतलाई जम्न नदिनको लागि त्यो रगत प्याकिङमा पिन्टमा प्याकमा राख्छ, र त्यहाँ चाहिँ के राख्छ त सोडियम साइट्रेट है त। सोडियम साइट्रेट इज एन्टिकोएगुलेन्ट है त, आर्टिफिसियल है त, यो बनाएको वाला एन्टिकोएगुलेन्ट हो है। सोडियम साइट्रेट, सोडियम अक्जालेट, सोडियम अक्जालेट, सोडियम अक्जालेट रगत जम्न दिँदैन ल भन्नु त। एउटा सोडियम साइट्रेटले दिँदैन, अर्को सोडियम अक्जालेटले दिँदैन, अर्को इडिटिएले दिँदैन है त, इडिटिएले दिँदैन। ब्लड कनेक्टेड एन्टिबडिज आर है त, रगतमा बन्ने एन्टिबडिज के हो त, इम्युनोग्लोबुलिन। कुन चाहिँ इम्युनोग्लोबुलिन हो त, ब्लड कनेक्टेड एन्टिबडी भनेको इम्युनोग्लोबुलिन हो कि होइन? इम्युनोग्लोबुलिन चाहिँ कुन चाहिँ टाइप हो त, केबाट बन्छ, द्याट इज गामा ग्लोबुलिन। इम्युनोग्लोबुलिन इज गामा ग्लोबुलिन। ग्रेभयार्ड अफ आरबिसी भने सोध्यो भने स्प्लेन, मरेको आरबिसी कहाँ गएर, डिस्ट्रोइड आरबिसी चाहिँ कहाँ गएर कलेक्ट हुन्छ, डिस्ट्रोइड आरबिसी कलेक्टेड इन द स्प्लेन, स्प्लेनमा कलेक्टेड हुन्छ। नर्मल हेमोग्लोबिन 100 ml कति हुने रहेछ त, नर्मल हेमोग्लोबिन इज याद गर्नु नर्मल्ली 13-16 grams पर डेसिलिटर है त। नर्मल हेमोग्लोबिन मान्छेमा अलिकति बढी हुन्छ, फिमेलमा अलिकति कम हुन्छ, एकले है त 13-16 mg पर डेसिलिटर प्लस माइनस 1, धेरै कन्फ्युज नहुनु, यही अनुसार टिक लगाउनु। अब यसमा चाहिँ फिमेल भनेको छ, फिमेलमा भनेपछि के टिक लगाउनुहुन्छ होला त, 12 हो कि होइन? 13-16 भनेपछि प्लस माइनस 1 गर्दा फिमेलमा चाहिँ 12 लगाउनुपर्छ, र 12 भन्दा कम भयो भने चाहिँ एनेमिया भन्छ है त, एनेमिया। फिमेलमा 12, मेलमा एभरेजमा लिनु न, फिमेलमा 12, मेलमा चाहिँ अब यो अप्सन कन्ट्रोभर्सी गरिदिएको छ, 14, मेलमा चाहिँ 14 है त, फिमेलमा 12, यो चाहिँ फिमेल हो नझुक्किनु, मेलमा 14 है, अब 13-14 प्लस माइनस 1 है, अब त्यही भएर 13-16 प्लस माइनस 1 त्यसको रेन्जमा सम्झिनु, एक्ज्याक्ट भ्यालु चाहिँ छैन। थ्याङ्क यू, मलाई हस्पिटल जान एकदम लेट भयो आज। सर न्यू नेटमा एकछिन भन्दिनु, हेमोग्लोबिन कन्सन्ट्रेसन जहिले पनि उयो भाइ, हेमोग्लोबिन कन्सन्ट्रेसन एउटै हो नि, हर्ट रेट चेन्ज हुन्छ, ऊ रेट चेन्ज हुन्छ, नियोनेटमा अब हेमोलाइसिसहरू भयो भने मात्रै हो घट्ने, नाइ पनि उयो नियोनेटको डेफिनेसन भन त, नियोनेट भनेको कति, 0-28 days सर, नियोनेटमा कति हुन्छ, 15-16 हुन्छ है, नियोनेटमा 15-16 हुन्छ हेमोग्लोबिन, उस्तै हो रेन्ज, धेरै बढी हुँदैन, कन्सन्ट्रेसन उस्तै हुन्छ। यो एचए पढेको भाइ हो तिमी? हजुर हो सर।
त्यही भएर यो नियोनेट यो याचिका हेल्थका क्वेसन हो है त बिपिएचडी चाहिँ काम लाग्छ एमबिबिएसतिर काम लाग्दैन. थ्याङ्क यू. सोह्र सम्झिन्न सोह्र मान्छेमा यो 13-14 भए अब उसमा चाहिँ 16 सम्झेँ.